चाहिँ हामी फेरि पनि एक हप्तापछि यसरी जुममा यहाँ भेला भएका छौँ प्रभुको महिमाको निम्ति र जुममा जतिजना आज जोड्नु भएको छ प्रत्येकलाई स्वागत भन्दै हामी आजको संगति सुरु गर्नेछौँ र सुरुको प्रार्थना चाहिँ हामी हाम्रो मण्डलीको गुरुबालाई दिन चाहन्छौँ। उहाँले सुरुको प्रार्थना गरेर हामी यो संगतिलाई अघि बढाउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र आजको सेवा संगतिलाई प्रभुको हातमा सुम्पाउँ। प्रभु हामी तपाईलाई फेरि पनि धन्यवाद दिन्छौँ सदा झैँ आज पनि यो शनिबारको दिन हामी सबैजना यो भर्चुअल अनलाइन संगतिद्वारा प्रभु हामी तपाईँ प्रभुसँग एक अर्कामा सँग मिलेर आराधना भक्तिका भेटीहरू चढाउन एकसाथमा भेला भएका छौँ। प्रभु हामी सबैलाई लिनुहोस् अनि यो अनलाइन प्रार्थनामा जोडिनु भएकाहरू जो जना छन् र जोडिन नसक्नु भएकाहरू जो जना छन् सबैलाई तपाईँ ख्रीष्टमा समर्पण गर्छौँ र प्रभु बाधा विघ्न अडचन जसको इन्टरनेटको असुविधा छ, डाटाको असुविधा छ, हे प्रभु संगतिहरू पाइरहेका छैनन् प्रभु अनि उहाँहरूको निम्ति पनि तपाईँ परमेश्वरले आफ्नो अनुग्रह कृपा र अनुकम्पा प्यार को यो अनुभूति गर्दै प्रभु उनीहरूले संगति गर्न सकुन् घर घरमै बसेर भनेर पनि प्रार्थना गर्छौँ। परमेश्वर बुवा हामी साथै प्रार्थना गर्दछौँ आजको सेवा सञ्चालन गर्ने र क्वायरका भाइ बहिनी वचन दिने वक्ता लगायतका सबैलाई तपाईँ परमेश्वर कहाँ सुम्पँदै हामी सबैलाई अभिषेक दिनुहोस् भनी प्रार्थना गर्छौँ येशू प्रभुको नाममा। हुन्छ, धन्यवाद भन्दछु हाम्रो गुरुबालाई यो समयको लागि र हामी कोर भजन गाएर आजको संगतिलाई सुरु गर्छौँ र कोर टिमलाई चाहिँ समय दिन उहाँहरूले हामीलाई अगुवाई हुन्छ। हामी सुरुको कोरस 27 मा गाएर आजको संगतिलाई सुरु गर्नेछौँ। आजको दिन उनले सिजेका रमाउँदै जाऊ खुसीमा र आनन्द गराऊ आजको दिन उनले सिजेका रमाउँदै जाऊ र खुसी मनाऊ आजको दिन उनले सिजेका। हुन्छ, अब त्यसै हाम्रो कोरसलाई राखेर अब हामी भजनतर्फ जानेछौँ अनि भजन नम्बर 54 गाउनेछौँ। सुनिलो मेरा भाइयो येशूजी दुनियाँमा आए भजनको शीर्षक छ। सुनिलो मेरा भाइयो येशूजी मेरा दुनियाँमा आए मुक्ति लियाए दुनियाँमा आए मुक्ति लियाए मानिसलाई आए बचाए येशूजी मेरा दुनियाँमा आए स्वर्गीय पिताका एक मात्र पुत्र स्वर्गीय पिताका एक मात्र पुत्र मानिसका पुत्र बनिए येशूजी मेरा दुनियाँमा आए अन्धलाई आँखा गुङ्गालाई बोले अन्धलाई आँखा गुङ्गालाई बोले पहिरालाई शब्द सुनाए येशूजी मेरा दुनियाँमा आए
Korea Nani Niko Garai Korea Nani Niko Garai Murdalai Puri Utai Yesuji Mera Dunia Mai Ami Sapama डुबिरहेका थियौँ हामी सपापमा डुबिरहेका थियौँ अद्भुत प्रेम देखाए येशूजी मेरा दुनियामा दुनियाको कारण क्रुसैमा चढे दुनियाको कारण क्रुसैमा चढे पवित्र रगत बगाए येशूजी मेरा दुनियामा क्रिस्मरेपछि चिहानमा राखिए क्रिस्मरेपछि चिहानमा राखिए र तेस्रो दिनमा बौरे उठे येशूजी मेरा दुनियामा सुनिलौ मेरा भाइयो येशूजी मेरा दुनियामा साँच्चै नै आजभन्दा 2021 वर्ष अगाडि हाम्रो परमेश्वर तपाईँ हाम्रो माझमा आउनु भएको थियो यो संसारमा आउनु भएको छ तपाईँ र मलाई पापबाट छुटकारा गर्नको लागि आउनु भएको छ भन्दै यो गीतले भन्दछ त्यसैगरी हामीहरू 482 नम्बर एउटा अन्तिम भजन गाउने छौं येशू धन्यवाद मैले पुज्नु पर्दैन भन्ने भजनको शीर्षक छ येशू धन्यवाद मैले पुज्नु पर्दैन न पृथ्वीका आकृतिहरू तिमीले चिनाइदियो साँचो परमेश्वरलाई तिमीले चिनाइदियो साँचो परमेश्वरलाई येशू धन्यवाद नदी जंगल र बादल तिम्रा सृष्टि हुन् पहाड नदी जंगल र बादल तिम्रा सृष्टि हुन् यसै बुझु मैले तिम्रा हातका रचनाहरू तिमीले बताइदियो आदि अन्त तिमी नै हौ येशू धन्यवाद मैले बुझ्नु पर्दैन न पृथ्वीका कृतिहरू तिमीले चिनाइदियो साँचो परमेश्वरलाई तिमीले चिनाइदियो साँचो परमेश्वरलाई येशू धन्यवाद तोरू कति मेरो जीवनलाई मुक्तिको खोजीमा तोरू कति मेरो जीवनलाई मुक्तिको खोजीमा पुण्य गरे भन्छु छैन शान्ति मेरो आत्मामा तिमीले
आइदियो बाटो सत्य र जीवन येशू धन्यवाद येशू धन्यवाद मैले बुझ्नु पर्दैन आकाश पृथ्वीका आकृतिहरू तिमीले चिनाइदियो साँचो परमेश्वरलाई तिमीले चिनाइदियो साँचो परमेश्वरलाई येशू धन्यवाद। हुन्छ भजन कोरसलाई यतिकै राख्दै फेरि पनि यो समय सञ्चालन चिल्लो दिनेछु। हुन्छ धन्यवाद भन्दछु कोर टिमलाई र यस गरिकन हामी भजन कोरसलाई यतिकै राख्दै हामी विश्वासको सार अनि हाम्रो मण्डलीको दर्शन र भिजन चाहिँ हामी पढ्नेछौँ यो पालि र म सँगसँगै यहाँहरूले फेरि मलाई पछ्याउन सक्नुहुन्छ म सँगसँगै यहाँहरूले भन्न सक्नुहुनेछ। हामी हाम्रा गाउँछौँ र हामी हाम्रो विश्वासको सारलाई हामी यो समय पढ्नेछौँ। म विश्वास गर्दछु एक ईश्वर शक्तिमान पिता स्वर्ग र पृथ्वी सृजनेमाथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि उहाँ पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो कन्या मरियमदेखि जन्मनुभयो पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो क्रुसमा टाँगिनुभयो मारिनुभयो अनि गाडिनुभयो आत्मा लोकमा उत्रनुभयो तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो स्वर्गमा चढी जानुभयो सर्वशक्तिमान ईश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि पवित्र विश्व मण्डलीमाथि पवित्रहरूको सङ्गतिमाथि पाप मोचनमाथि शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि हाम्रो दर्शन परमेश्वरको प्रेम विश्वास र पवित्रतामा बढ्दै ख्रीष्टको देह मण्डली स्थापना गरी प्रभु येशूको महान आज्ञा पुरा गर्नु हो। हाम्रो मिसन मेलमिलाप र साझा स्वामित्वको भावना जागृत गरी परिपक्व अगुवाहरू निर्माण गर्दै प्रार्थना सुसमाचार र चेलापनद्वारा मण्डली स्थापना गर्न ख्रीष्ट येशूको सेवामा समर्पित भएर उहाँको महिमा गर्नु हो। आमेन। हुन्छ हामीहरू यो समय चाहिँ स्तुति प्रशंसामा जानेछौँ र स्तुति प्रशंसामा जानुभन्दा अगाडि म भजन सङ्ग्रहको खण्डबाट चाहिँ केही कुरा पढ्न चाहन्छु। भजन सङ्ग्रह 100को 1, 2, 3, 4 र 5 पद चाहिँ हामी यो समय हेर्नेछौँ र त्यसपछि हामी प्रशंसामा जानेछौँ। भजन सङ्ग्रह 100 अनि यहाँ शीर्षकमा लेखिएको छ धन्यवादको भजन। हे सारा पृथ्वीका मानिस हो परम प्रभुको जय जयकार मनाओ आनन्द साथ परम प्रभुको आराधना गर हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परम प्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर उहाँलाई धन्यवाद चढाओ र उहाँको नाउँको प्रशंसा गर किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ उहाँको विश्वास पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। हुन्छ साँच्चै नै हामीलाई सृजन हुने हाम्रो सृष्टिकर्ता परमेश्वरलाई अनि हाम्रो सर्वेसर्वा परमेश्वरलाई चाहिँ हामी यो समय हाम्रा हृदय खोलेर केही समय हामी धन्यवाद चढाउने छौँ र यो धन्यवादको लिड गर्दिन हुनको निम्ति चाहिँ म फेरि पनि हाम्रो कोर टिमलाई नै अनुरोध गर्न चाहन्छु उहाँहरूले हामीलाई अगुवाई गर्नुहुनेछ। हामी फेरि पनि परमेश्वरको उपस्थितिमा छौँ अनि यस समय एकदमै मन पर्ने समय परमेश्वरलाई हो। साँच्चै नै प्रियहरू परमेश्वरले एउटा कुरा अचम्मको कुरा हामीलाई भन्नुभयो उहाँले कि म तिमीहरूलाई कुनै ऋतुले पनि त्याग्दिनँ है अनि उहाँले हामीलाई कुनै पनि कारणले हामीलाई त्याग्नुहुन्न उहाँले हामीलाई सधैँभरि एकनास प्रेम गर्नुभयो अनि उहाँले हामीलाई प्रेम सधैँभरि गरिराख्नुहुन्छ अनि हामीलाई जस्तो अवस्थामा भए तापनि उहाँले हाम्रो हरेक पाइला पाइलामा हाम्रो साथमा हुनुहुन्छ अनि उहाँले हामीलाई कहिले पनि
प्रेम नगर्न उहाँ छोड्नु हुँदैन। अनि हाम्रो जहिले पनि हाम्रो प्रतीक्षामा हुनुहुन्छ। यदि हामी उहाँबाट केही कारण टाढा छौँ, कतिपय कुराहरूले होइन उहाँलाई छोडेका हुन्छन्, तर पनि परमेश्वरले हामीलाई पर्खिराख्नुहुन्छ कि मेरो छोराहरू कहाँ छन् भनेर। तर पनि परमेश्वरले आज हामीलाई यो समयहरू जुटाइदिनु भएको छ। अनि फेरि पनि यो समयमा हामीलाई सबै मण्डली परिवारलाई हामीलाई स्वस्थ राख्नु भएको छ। अनि यो समय फेरि पनि उहाँको प्रशंसा गर्नलाई यो मौकाहरू जुटाइदिनु भएको छ। अनुसार्नुहोस्, हामी एउटा कोरस गाएर उहाँलाई हामी प्रशंसा अनि महिमा हामी गर्दछौँ। हालेलुया, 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 हालेलुया। हो तेरी स्तुति और आराधना करता हूँ मैं तुझसे ये प्रार्थना। महिमा से तेरी तू इस जगह को भर, जो भी तू चाहे तो यहाँ पे कर। हालेलुया, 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 हालेलुया। करुणा से तेरी नया दिन दिखाता है, ढाल बनकर मेरी मुझे बचाता है। करुणा से तेरी नया दिन दिखाता है, ढाल बनकर मेरी मुझे बचाता है। जब मैं पुकारूं तू दौड़ आता है, जब मैं गिरूं मुझे उठाता है। हालेलुया, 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 Hallelujah. Hallelujah. छोड़ प्रभु कोई नहीं, सारे जहां में तुझसा कोई नहीं। तुझसे छोड़ प्रभु कोई नहीं, उठने में टेकू बस तेरे सामने। तू है प्रभु, तू मेरा खुदा। हालेलुया, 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 हालेलुया।
तपाईँ करुणाका परमेश्वर हुनुहुन्छ। साँच्चै प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ जसले हामीलाई नयाँ दिन नयाँ जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर हुनुहुन्छ जब हाम्रो सङ्कटमा हाम्रो ढाल हुनुहुने परमेश्वर तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर नै हुनुहुन्छ जसलाई पुकार्दाखेरि जवाब दिनुहुने परमेश्वर तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु नै हुनुहुन्छ जब हामी गिर्दाखेरि हामीलाई उठाउनु हुने परमेश्वर तपाईँ प्रभु हुनुहुन्छ। हालेलुया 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 हालेलुया। सारे जहां में तुझसा कोई नहीं, तुझको छोड़ प्रभु है कोई नहीं। सारे जहां में तुझसा कोई नहीं, तुझको छोड़ प्रभु है कोई नहीं। घुटने में टेकूं बस तेरे सामने, तू है प्रभु तू मेरा खुदा। हालेलुया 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 हालेलुया। साँच्चै प्रभु तपाईँ प्रभु जस्तो अरू कोही पनि छैन। तपाईँ जस्तो प्रेम गर्ने अरू कोही पनि छैन। साँच्चै साथ तपाईँ प्रभुको आराधनाको लागि हामीलाई चुन्नु भएकोलाई धन्यवाद। अनि साँच्चै प्रभु हामी मानिस जातिले प्रभु तपाईँ प्रभुलाई मृत्यु दिएका छौँ, त्यही पनि तपाईँ प्रभुले हामीलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद छ। प्यारे पिता तूने हमसे कितना प्यार किया, अपने पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया। प्यारे पिता तूने हमसे कितना प्यार किया, अपने पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया। अब गाए हो सना तू राजा होगा हे राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा। हम गाए हो सना तू राजा होगा हे राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा, तू है प्रभु हमारा खुदा। यीशु मसीह तेरे जैसा है कोई नहीं। तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ प्रभु जस्तो बलिदान दिने कोही पनि छैन प्रभु। तपाईँ मात्रै परमेश्वर हो। हाम्रो लागि यस संसारमा आउनुभएको परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। यीशु मसीह तेरे जैसा है कोई नहीं।
भत्काए हो सदा तू राजाओका हे राजा तेरे महिमा होए सदा तू है प्रभु हमारा खुदा गाए हो सना तू राजाओका हे राजा तेरी महिमा होए सदा हे प्रभु हमारा खुदा प्रभु हमारा खुदा स्तुति प्रशंसा प्रार्थना पनि पिटर भाइले नै गरिदिनु है। साँच्चै महान प्रभु तपाईको धन्यवाद गर्दछु प्रभु यो संसारमा प्रभु अरू कोही पनि छैन जसले हामीलाई आफ्नो नाम गरेर बोलाउन सक्दछ जसले हामीलाई आमाको गर्भबाट नै चिन्नुहुने परमेश्वर तपाईँ परमेश्वर नै हुनुहुन्छ जसले हाम्रो यो पुरानो जीवनबाट नयाँ जीवन दिनुहुने परमेश्वर तपाईलाई धन्यवाद चाहन्छु प्रभु तपाईलाई धन्यवाद चाहन्छु तपाईँ प्रभु हामी मानिस जातिको लागि प्रभु यस संसारमा आउनु भयो प्रभु अनि प्रभु अनि हामीले नखान सक्ने चोट तपाईँ प्रभुले सहन सक्नुभयो प्रभु तपाईँ प्रभुले त्यो निन्दा अपमान थुकाइहरू सहनु भयो प्रभु केवल हामी मानिस जातिको लागि प्रभु तपाईँ प्रभुले आफ्नो हातमा पाउमा काँटी खानु भयो प्रभु कोखामा भाला खानु भयो प्रभु केवल हामी पापी मानिस जातिको लागि प्रभु तपाईको प्रत्येक बगेको रगतबाट प्रभु आज हामी शुद्ध भएका छौं हामीले नयाँ जीवन पाएका छौं प्रभु तपाईँ प्रभुमा धन्यवाद छ प्रभु तपाईको धन्यवाद छ धन्यवाद छ साँच्चै प्रभु तपाईँ प्रभु हाम्रो निम्ति बलिदान हुनु भएको लागि धन्यवाद छ तपाईँ प्रभुले हाम्रो निम्ति त्यो स्वर्गको बाटो खोलिदिनु भएको लागि धन्यवाद चढाउँदछु प्रभु जुन पिता र पुत्रको सम्बन्ध बिग्रिएको थियो प्रभु फेरि पनि तपाईँ प्रभुले त्यो सम्बन्ध स्थापना गरिदिनु भएको लागि धन्यवाद चढाउँदछु तपाईँ प्रभु धन्यवाद चढाउँदछु धन्यवाद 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 छ प्रभु धन्यवाद छ तपाईँ प्रभुलाई सारा आदर महिमाका प्रशंसाका भेटी तपाईँ प्रभुले ग्रहण गर्नु भएको छ भन्दै यो छोटो प्रार्थना माग्छु प्यारो येशू ख्रीष्टको नाममा आमेन धन्यवाद भन्दछु हाम्रो कोर टिमलाई यो स्तुति प्रशंसाको समयको लागि र यो समय चाहिँ म विशेष गरिकन स्वागत भन्न चाहन्छु आज हाम्रो जुममा जो जति जना नयाँ जोड्नु भएको छ अनि नयाँ तथा पुराना सम्पूर्णलाई चाहिँ हामी हाम्रो कोइनोनिया वीरगञ्ज मण्डलीबाट चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छौं यदि यहाँहरु कोही नयाँ आज भर्खर मात्रै जोड्नु भएको छ भने चाहिँ यसो हात उठाइदिन सक्नुहुन्छ यहाँहरुले परिचय दिन सक्नुहुन्छ हुन्छ म एकजना छु हजुर हुन्छ सबैलाई जय मसी जय मसी मेरो नाम चाहिँ मनिष विक हो म यहाँ चपरमा बस्छु अनि म यहाँ बेसल सामुदायिक मण्डलीको चाहिँ म एउटा लिडर हुँ अनि म यहाँ चाहिँ लिडरशिप गर्ने म एउटा व्यक्ति हुँ हुन्छ फेरि पनि जय मसी सबैजनालाई जय मसी धेरै धेरै स्वागत छ हजुरलाई हाम्रो यो संगतिमा फेरि फेरि आउँदै गर्नु होला अरु कोही हुनुहुन्छ सायद हामी यति नै छौं जस्तो लाग्यो हामी नयाँ तथा पुराना सम्पूर्णलाई फेरि पनि स्वागत भन्दै हामी फेरि अघि बढाउने छौं हाम्रो यो संगतिलाई र यो समय चाहिँ विशेष एउटा यहाँ विशेष प्रार्थनाको विषय रहेको छ र हामी यो विषयको निम्ति चाहिँ प्रार्थनामा जाने छौं र त्यसपछि चाहिँ हामी हाम्रो बाँकी अरु संगति तर्फ चाहिँ हामी लाग्ने छौं र हाम्रो ज्ञानेश्वर चर्चका आदरणीय पास्टर सामुएल कार्थक ज्यू हिजो राति 8
29 बजे चाहिँ प्रभुमा विश्राम लिनु भएको छ। अनि यो खबरले चाहिँ हामी सम्पूर्ण मण्डली परिवारलाई नै स्तब्ध बनाएको छ। अनि यो घडीमा चाहिँ हामी उहाँको शोकित परिवार तथा शोकित मण्डलीको लागि चाहिँ हामी प्रार्थना गर्नेछौँ। र गएको केही दिन अघि चाहिँ उहाँको बुवा हाम्रो आदरणीय पास्टर रोबर्ट कार्थज्यू पनि बित्नु भएको थियो। प्रभुमा विश्राम उहाँले लिनु भएको थियो। अनि साँच्चै नै उहाँहरूको परिवारको निम्ति चाहिँ यो समय हामी प्रार्थना गर्नेछौँ शोकित परिवारको लागि। र यो प्रार्थनाको लागि चाहिँ म हाम्रो आदरणीय गुरुआमालाई चाहिँ यो समय दिन चाहन्छु। अनि उहाँ पास्टर बुवाहरूको चाहिँ योगदान एकदमै ठुलो रहेको छ यो नेपालमा चाहिँ मण्डलीहरू स्ट्याब्लिस गर्नुमा चाहिँ। र यो समय चाहिँ फेरि पनि उहाँहरूको परिवार तथा मण्डली परिवारहरूको निम्ति चाहिँ प्रार्थना गर्नेछौँ। भन्नुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँ महान प्रभुलाई हामी यस समय धन्यवाद चढाउँदछौँ। प्रभुजी, तपाईँ परमेश्वरले आजको दिनसम्म हामीलाई सुरक्षा दिनुभएको छ। विभिन्न खतरा जोखिम अनि अप्रिय दुर्घटनाहरूबाट तपाईँ परमेश्वरले हामीलाई यो सुन्दर बिहानी अनि विश्राम दिनसम्म ल्याउनु भएको लागि प्रभु हाम्रो हृदयदेखि नै तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ धन्यवादको योग्य परमेश्वर। र विशेष प्रार्थना गर्दछु परमेश्वर पिता, जसरी ज्ञानेश्वर मण्डलीका पास्टर रोबर्ट काफरज्यू अनि त्यसै गरी प्रभु आज सामुएल पास्टर पनि प्रभु आज प्रभुमा सुत्नु भएको छ। अनि उहाँहरूले प्रभु संसारिक दौडलाई पुरा गरेर प्रभु अनि साँच्चै नै पार्थिव शरीरलाई संसारमै त्यागेर आत्मामा उठ्नु भएको छ। प्रभु तपाईँ परमेश्वरले प्रभु उहाँहरूको संसारको दौडलाई पुरा गरेर तपाईँमा विश्राम लिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। मानिसको शरीर प्रभु माटोमै नमिलेसम्म, जबसम्म माटो मिल्दैन तबसम्म तपाईँ परमेश्वर कहाँ जान सक्दैन। यसकारण प्रभु उहाँहरूले संसारिक दौडलाई सिद्ध्याउनु भएको छ। तपाईँलाई धन्यवाद। र हामी विशेष प्रार्थना गर्दछौँ उहाँको मण्डली परिवार, उहाँका परिवारमा शोक सन्त परिवारको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु उहाँहरूलाई सान्त्वना दिनुहोस्, सहन सक्ने शक्ति दिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। परमेश्वर पिता, तपाईँको अनुग्रह, तपाईँको कृपा उहाँहरूको परिवारमाथि हुन सकोस्। र प्रभु शान्ति सान्त्वना तपाईँ परमेश्वरमा पाउन सक्नु भएको सहन सक्ने शक्ति तपाईँ परमेश्वरले दिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु उहाँहरूको मण्डली परिवार, उहाँहरूको घर परिवार, उहाँहरूको आफन्तमा तपाईँ परमेश्वरको शान्ति र अनुग्रह हुन सकोस् भन्दै आशिष माग्दछु येशू प्रभुको नाम। आमेन। आमालाई धन्यवाद। समय चाहिँ हामी फेरि पनि भेटी उठाउनेछौँ। र भेटीको लागि एउटा कोरस गाइदिन हुन म हाम्रो पिटर भाइलाई अनुरोध गर्न चाहन्छु। जीवन प्यारोमा जब आउँछ जब हरेस खान्छौ र हराउँछ अश्रु, तब आशिष गर्न येशूलाई हेर। आशिषभन्दा गन्धौलो कति आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति। हुन्छ, यतिकै राख्नेछु अहिले। हुन्छ, यो समय धन्यवाद भन्दछु फेरि पनि कोयर टिमलाई। र हामी मण्डलीका केही सूचनाहरू यो समय सुन्नेछौँ। हाम्रो यो आराधना सङ्गति चाहिँ हरेक शनिबार बिहान 8 बजेदेखि चाहिँ जुममा नै भइरहेको छ। र यदि यहाँहरू जो जतिजना आफ्नो आफन्तजनहरूलाई पनि भेला गर्न चाहनुहुन्छ भने यो जुमको आइडी तथा पासवर्डहरू चाहिँ सेयर गर्न सक्नुहुनेछ। र यदि कसैले छुटाउनु भएको छ सङ्गति भने हाम्रो फेसबुक तथा युट्युबमा पनि लाइभ हुन्छ र त्यहाँ रेकर्डेड हुन्छ, त्यहाँ गएर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। अनि त्यसै गरिकन हाम्रो हरेक दिन रात्रि प्रार्थना पनि भइरहेको छ। बेलुकी 8 बजेबाट 1 घण्टाको प्रार्थना सङ्गति हुँदछ। त्यहाँ चाहिँ विभिन्न विषयहरूको लागि डेली हाम्रो प्रार्थनाहरू भइरहेको छ। यदि यहाँहरूका पनि प्रार्थनाका विषयहरू छन् भने चाहिँ यहाँहरूले हाम्रो मण्डलीका अगुवाहरूसँग चाहिँ प्रार्थनाका विषयहरू टिपाउन सक्नुहुनेछ र यहाँहरू पनि आशिषित हुन सक्नुहुनेछ। अनि यदि यहाँहरूले केही आशिष पाउनु भएको छ
भने पनि यहाँहरूले बाँड्न सक्नुहुनेछ। शनिबारको दिन चाहिँ हाम्रो आशिष मात्रै हुन्छ, आशिष बाँड्ने समय, र त्यो समयमा चाहिँ यहाँहरूले आफ्नो बाँड्न सक्नुहुनेछ। हुन्छ, सूचनाहरू यति नै रहेका छन् र यो समय चाहिँ हामी वचन मा जानेछौँ। साँच्ची नै परमेश्वरको वचनमा भने जस्तो मानिस रोटीले मात्र होइन तर परमेश्वरको पवित्र वचनले बाँच्दछ। र आज त्यही पवित्र वचन चाहिँ हाम्रो माझमा हाम्रो नेपाल बहुसांस्कृतिक क्रिस्चियन मण्डलीबाट हाम्रो आदरणीय पास्टर शिवहरि भट्टराई गुरुबा चाहिँ हाम्रो अगाडि आइसक्नु भएको छ हाम्रो माझमा। र आजको विषय रहेको छ बाइबलीय उपवास आजको आवश्यकता। र यो समय चाहिँ म हाम्रो आदरणीय गुरुबालाई दिन चाहन्छु र उहाँबाट चाहिँ हामी आत्मिक भोजन चाहिँ हामी लिनेछौँ। हुन्छ, धन्यवाद। तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मलाई आशा छ तपाईहरुले सुन्दै हुनुहुन्छ। मैले बोलेको तपाईहरुले सुन्नु भएन भने काम लाग्दैन। त्यसकारण चाहिँ तपाईले सुन्नु भएको छ भन्ने कुराको रेस्पोन्स गर्न सक्नुहुन्छ। आमेन भन्नुस् त। आमेन। आमेन। तपाईहरुले सुनिरहनु भएको छ भन्ने कुरामा म सुनिश्चित भएँ। हामी देशको कठिन मोडमा छौं। राजनैतिक परिस्थिति पनि कठिन मोडमा छ र स्वास्थ्यको दृष्टिकोणले पनि देशको अहिले परिस्थिति संकटकालीन अवस्थामा छ। हामीले विगत केही समयदेखि धेरै पास्टरहरू गुमाउँदै आयौं। मैले हिसाब गरिराखेको छु र मैले मेरो हिसाबमा मैले विचार गर्दाखेरि यो दोस्रो लहरमा लगभग 25 जना जति पास्टर हामीले गुमाइसक्यौं। र यो गत हप्ता 4-5 दिनको अन्तरालमा हामीले प्रभुको असामान्य काम गर्ने पास्टरहरू पनि गुमाएका छौं। र यो यति खतरनाक छ कि यो जो कोहीलाई पनि यो लाग्न सक्छ। त्यसकारण तपाईहरु सचेत हुनुहोस्, प्रार्थना गर्नुहोस्। र मैले आज तपाईहरुको बीचमा यो उपवास जुन ठीक प्रकारले उपवास बस्ने कुरा बाइबलीय उपवास भनेर मैले शीर्षक दिएको छु है। उपवास मानिसहरू बस्छन् तर कति पटक बाइबलीय उपवास बस्दैनन्। बाइबलले शिक्षा दिए अनुसारको उपवास अभ्यास गर्दैनन्। त्यसकारण पनि प्रार्थना सुनुवाई भइराखेको छैन। र आज बिहान मैले तपाईहरुको बीचमा बाइबलीय उपवास आजको आवश्यकता हो। नेपालका क्रिस्चियनहरूले मण्डलीहरूले बाइबलीय उपवास जब बसेर प्रार्थना गर्न थाल्छन् परमेश्वरले यो देशलाई परिवर्तन गर्न सक्नुहुन्छ भन्ने प्रकारले पवित्र आत्माको अगुवाईमा तपाईहरुको बीचमा सन्देश ल्याउने विचार गरेको छु। र आजको सन्देश मैले मत्तीको सुसमाचार 6 अध्यायको 16 पदबाट 18 पदसम्मका खण्डहरू लिएको छु। आउनुस् हामी यो खण्ड पढेर अनि प्रभुसँग आशिष मागेर अनि हामी वचनको बाँकी भागमा जानेछौँ। मेरो अगाडि आधा घण्टाको समय छ तपाईहरुको अगाडि वचन बोल्नको लागि र आशा राख्छु आधा घण्टामा मैले बोल्नुपर्ने कुरा बोल्न सकेको हुँ। आउनुस् हामी यो खण्ड पढ्नेछौँ। फेरि पनि एकपटक मत्तीको सुसमाचार 6 अध्यायको 16 पदबाट 18 पदसम्म। जब तिमीहरू उपवास बस्दछौ तब ढोंगीहरू जस्ता उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आउनुस् हामी प्रार्थना गरेर यो वचनको लागि आशिष माग्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु,
तपाईको जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचन हाम्रो बीचमा प्रकट भएको छ। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका र समर्पित भएका मानिसहरू हुन सक्नु भएको होस्। तपाईको जय होस्। हामीसँग बोल्नुहोस्। बिन्ती प्रार्थना चढाउँछु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन। मैले उपवासको विषयमा तपाईहरुको बीचमा आज वचन ल्याउने मैले जमर्को गरिराखेका छु। उपवास धेरै मानिसहरू बस्छन्। है, क्रिश्चियनहरू मात्र बस्दैनन्, मुसलमानहरू पनि उपवास बस्छन्, हिन्दू धर्म मान्नेहरू पनि उपवास बस्छन्, बुद्धिस्ट धर्म मान्नेहरू पनि उपवास बस्छन्, क्रिश्चियनहरू पनि उपवास बस्छन्। उपवास कर्मकाण्डी प्रकारको उपवास अथवा म उपवास बस्या छु भन्ने हिसाबले उपवास बस्नु भन्दा पनि हामीले ठीक र बाइबलीय प्रकारको उपवास के कस्ता छन् त? हामीले कसरी उपवासलाई अभ्यास गर्न पर्छ, उपवास भनेको के हो भन्ने कुरा हामीले ठीकसित बुझ्न सक्यौं भने र जब हामी ठीक प्रकारले उपवास बसेर पवित्र धर्मशास्त्र बाइबलले शिक्षा दिए अनुसार जब हामी उपवास बसेर प्रभुको अगाडि आफूलाई प्रस्तुत गर्छौं, हाम्रो कुरा स्वर्गमा सुनवाई हुन्छ। त्यसकारण आज मैले तपाईहरुलाई यो विषयमा शिक्षा दिन कोसिस गरेका छु। मेरो मण्डली, मैले सेवा गर्ने मण्डलीमा पनि धेरै मानिसहरू उपवास बसिराखेका छन्। मैले एकजना बहिनीलाई हिजो मात्रै भेटेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, गुरुबा म 21 दिनको उपवासमा छु। अनि मैले उहाँलाई सोधेँ, तपाईको उपवासको उद्देश्यहरू के छन् त? उहाँलाई थाहा छैन। उपवासको उद्देश्य उहाँलाई थाहा छैन। उहाँ उपवास बस्न पर्छ, मलाई रोगले नछोस् भन्ने प्रकारले चाहिँ बस्नु भएको रहेछ। मैले भने एउटा उद्देश्य त तपाईको रहेछ, तपाईलाई रोगले नछोस् भनेर तपाईं उपवास बस्नु भएको छ भने एउटा उद्देश्य त भयो। तर एउटा मात्रै उद्देश्यमा पनि तपाईं बस्न सक्नुहुन्छ, धेरै उद्देश्यमा पनि उपवास बस्न सक्नुहुन्छ। यसका सबै पक्षलाई मैले आज तपाईहरुको बीचमा चर्चा गर्न चाहन्छु। यो बाइबलमा उपवास भन्ने कुरा चाहिँ आत्मिक उद्देश्य पूरा गर्नको लागि खाने कुराहरूबाट अलग रहेर परमेश्वरको उपस्थितिमा समय बिताउने कुरालाई बुझाउँछ। उपवासलाई हामीले सामान्य अर्थमा बुझ्ने हो भने यस्तो प्रकारले बुझाउँछ। तर यो उपवास जहिले पनि प्रार्थनासँग जोडिएको हुन्छ। प्रार्थनासँग तपाई उपवास त बस्नु भएको छ, तर प्रार्थना गर्नुहुन्न भने पनि तपाईको उपवास गलत प्रकारले भएको हुन सक्छ। कतिजना मान्छे उपवास बस्छन् तर दिनभरि काममा जान्छन्। त्यो प्रकारको उपवास पनि अर्थहीन छ। त्यसकारण उपवास जहिले पनि प्रार्थनासँग जोडिएको हुन्छ। यो एउटा आत्मिक अनुशासन पनि हो। उपवास एउटा आत्मिक अनुशासन पनि हो। खानेकुराबाट अलग रहेर हैन, आत्मिक अनुशासनमा बसेर परमेश्वरसँग समय बिताउने कुरालाई चाहिँ सामान्य रूपमा हामीले उपवास भनेर भन्छौं। यो एउटा आत्मिक अभ्यास पनि हो। आत्मिक रूपमा परमेश्वरको घनिष्ठतामा, परमेश्वरसँगको हाम्रो जीवनको दौरानमा हामीले जानेर नजानेर थरीथरीका भूल त्रुटि हाम्रो जीवनमा भइराखेको हुन्छ। हामीले जानेर नजानेर गरेका सबै भूल त्रुटि परमेश्वरको अगाडि, परमेश्वरको उपस्थितिमा पश्चातापी हृदयका साथ जब हामीले स्वीकार गर्छौं, परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। त्यसकारण यसलाई एउटा आत्मिक अभ्यासको रूपमा पनि हामीले लिन सक्छौं। अनि अझै मैले उपवासको विषयमा तपाईलाई भने यो शब्द बिनाको प्रार्थना पनि। कतिपटक प्रार्थना गर्दा हामीलाई शब्द निस्कन्न, के विषयमा प्रार्थना गर्ने भन्ने कुरो थाहा हुँदैन। तर परमेश्वरसँगको घनिष्ठतामा समय बिताउनको लागि जब तपाईं उपवास बस्ने निर्णय गर्नुहुन्छ, तपाईको आत्माले परमेश्वरको आत्मासँग शब्द बिना पनि प्रार्थना गरिराखेको हुन सक्छ। त्यसकारण उपवासलाई हामीले एउटा आत्मिक उद्देश्य, आत्मिक अनुशासन र शब्द बिनाको प्रार्थना, परमेश्वरको उपस्थितिमा खानेकुराहरू छोडेर केही समय परमेश्वरसँगको नितान्त घनिष्ठतामा, एकान्ततामा समय बिताउने कुरा चाहिँ वास्तवमा उपवास हो। तर उपवास बस्दा हामी चाहिँ परमेश्वरसँग समय नबिताउने, कुनै पनि उद्देश्य नलिने,
खालि एउटा कर्मकाण्डी प्रकारले उपवास बस्छौँ भने त्यस्तो प्रकारको उपवास स्वर्गमा सुनवाई हुनेवाला छैन। पवित्र धर्मशास्त्र बाइबलमा 3 प्रकारको उपवासको विषयमा व्याख्या गरेको छ। 3 प्रकारको उपवास है। यो 3 प्रकारको उपवास के हो तपाईँ हामीले बुझ्नुपर्छ। 3 प्रकारको उपवास। एउटा कस्तो उपवास छ भने साधारण उपवास है। सामान्य उपवास। यस्तो उपवासमा पानी पिइन्छ तर अरू ठोस पदार्थ केही पनि खाइँदैन। ठोस पदार्थबाट अलग रहने तर पानी पिउने। कतिजना मान्छेहरूलाई मैले देखेको छु उपवास बस्छन्, गिलासका गिलास जुस खान्छन्, भात मात्रै खान्न भन्छन् तर जुस खान्छन् है। अब यो त्यस्तो प्रकारले पनि अब यो ठिक बेठिक त मैले भन्दिनँ, तर साधारण उपवास जुन पवित्र धर्मशास्त्र बाइबलमा हामीले देख्छौँ, यो मत्ती 4 अध्यायको 2 पदमा प्रभु येशू ख्रीष्टले अभ्यास गर्नुभएको उपवास साधारण उपवास। मत्ती 4 अध्यायको 2 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। यहाँ यसरी छ, मत्ती 4 अध्यायमा यसरी लेखिएको छ, उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोक आउनु भयो भनेको छ। 40 दिन 40 रात येशू उपवास बस्नु भयो र भोक आउनु भयो भनेको छ, तिर्खाउनु भयो भनेको छैन। यसको मतलब 40 दिनसम्म उपवास बस्दा प्रभु येशू ख्रीष्टले पानी पिउनु भयो है, पानी हैन। 40 दिन र 40 रात उपवास बसिसकेपछि येशू अति भोकाउनु भयो भनेर यहाँ लेखेको छ है। उहाँ भोकाउनु भयो भनेको छ र खानको लागि शैतानद्वारा परीक्षित हुनुभयो भनेर पनि यहाँ तल अर्को पदमा तपाईले देख्नुहुन्छ। र शैतानले उहाँलाई परीक्षा गरेर भन्छ, यदि त परमेश्वरको पुत्र होस् भने यो ढुङ्गालाई रोटी होस् भनेर तैले आदेश गर भनेर पनि चुनौती दिन्छ। अनि हामीले यो सन्दर्भ यहाँ देख्छौँ है। यसले के देखाउँछ भने येशू ख्रीष्ट 40 दिनको उपवास बस्दा उहाँ खानाबाट अलग हुनुहुन्थ्यो तर पानीबाट होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो साधारण उपवास हो। यो साधारण उपवास पानी मात्रै पिएर 40 दिन प्रभु येशू ख्रीष्ट उपवास बस्नुभयो। मूसा पनि बसेको हामी देख्छौँ, एलिया पनि बसेको हामी देख्छौँ। यस्तो प्रकारको उपवास कति परमेश्वरका जनहरू आजको दिनमा विभिन्न ठाउँमा बसेको हामीले देखिराखेका छौँ। यसमा चाहिँ खानेकुराबाट अलग भएर पिउने पदार्थमा पानी भनेर बाइबलमा उल्लेख गरेको छ। त्यो बाहेक अरू कुनै पिए पदार्थको विषयमा यहाँ लेखेको छैन। त्यसकारण तपाईँ हामीले यदि साधारण उपवास अभ्यास गर्छौँ भने हामी खानेकुरा चाहिँ खाँदैनौँ, पानी मात्रै पिउँछौँ। अब यो तपाईले आफ्नो प्रभुसँगको तपाईको विश्वास र समर्पणताको आधारमा तपाईले यसलाई कति दिनमा सीमित राख्ने भन्ने कुरो तपाईले निर्णय गर्न सक्नुहुन्छ। दोस्रो उपवास, यो पहिलो उपवास थियो साधारण उपवास जुन प्रभु येशू ख्रीष्टले 40 दिनको उपवास बस्दा अभ्यास गर्नुभयो। अब दोस्रो प्रकारको उपवासको विषयमा मैले तपाईलाई बताउँछु, पूर्ण उपवास। पूर्ण है, यो पूर्ण उपवास भनेको कस्तो उपवास हो भने खानेकुरा पनि नखाने, पानी पनि नखाने, दुवै खानेकुराबाट पनि अलग रहने, पानीबाट पनि अलग रहने, यो दुवैबाट अलग रहने। यस्तो प्रकारको उपवास पुरानो करारमा एस्तर रानीले अभ्यास गरिछन् र नयाँ करारमा प्रेरित पावल विश्वासमा आइसकेपछि उनको आँखा बन्द भएको थियो र उनको बन्द भएको नदेख्ने भएको आँखा खोल्नको लागि उनी यो पूर्ण उपवास बसेको 2टा घटना हामीले देख्छौँ है। यस्तो प्रकारको पानी पनि नखाइकन, अन्न पनि नखाइकन यस्तो प्रकारको उपवास चाहिँ 3 दिनसम्म बसेको हामीले देख्छौँ। 3 दिनभन्दा बढी तपाईँ बस्नुभयो भने तपाईँको शरीर डिहाइड्रेटेड हुन्छ। डिहाइड्रेटेड भनेको के हो भने तपाईँको शरीरमा चाहिँ पानीको मात्रा घट्दै जान्छ, निर्जलीकरण हुन्छ। तपाईँको शरीर निर्जलीकरण हुन्छ भनेको तपाईँको शरीरमा पानी सिद्धिन्छ र तपाईँको छाला हड्डीमा टाँसिन्छ र तपाईँ बाँच्न सक्नुहुन्न। 3 दिनभन्दा बढी यस्तो प्रकारको उपवास बस्न चाहिँ बहुत गाह्रो हुन्छ। यसमा ज्यान जाने जोखिम पनि हुन सक्छ। त्यसकारण यस्तो उपवास तपाईँ बस्न सक्नुहुन्छ। तर 3 दिनको कुरा हामीले पवित्र धर्मशास्त्र बाइबलमा मानिसहरूले अभ्यास गरेको देख्छौँ है। यो यस्तो उपवास अलौकिक शर्तको अधीनमा रही मूसा र एलिसाले पनि अभ्यास गरेका थिए है। उनीहरू चाहिँ अलौकिक
शर्त है। परमेश्वर भनेको अलौकिक हो। अलौकिक भनेको कहिले पनि नाश नहुने, जो पृथ्वीको होइन त्यसलाई अलौकिक भनिन्छ। लौकिक भनेको चाहिँ पृथ्वीको, लौकिक चाहिँ नाश भएर जान्छ। त्यसकारण कहिलेकाहीँ परमेश्वरले हामीलाई अलौकिक शक्ति दिएर मूसा र एलियालाई जस्तै गरी पनि चलाउन सक्नुहुन्छ, हामी त्यस्तो प्रकारले पनि। तर हामी पृथ्वीमा बस्ने मान्छे भएको कारण हामी यो पूर्ण उपवास बस्दा सचेत हुनुपर्छ। म एस्तर रानीको एउटा उपवासको घटना तपाईहरुको अगाडि ल्याउँछु। एस्तरको पुस्तक तपाईहरुसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ, छैन भने सुन्नु भए पनि हुन्छ। एस्तरको पुस्तक 4 अध्यायको 16 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। 4 अध्यायको 16 पदमा यस्तो छ। एस्तर 4 अध्यायको 16 पदमा, गएर सुसनमा भेट्टाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। है, कस्तो समर्पणता! विभिन्न शत्रुहरूले इजरायली जाति जो एकदमै कम मात्रामा थिए, त्यो कोरस राजाको पालामा है एकदम सीमित मान्छे थिए। तिनीहरू यहुदी जति जम्मैलाई सिद्ध्याउनको लागि हमान भन्ने एकजना व्यक्तिले षड्यन्त्र गरिराखेका थियो। एस्तर दरबारमा रानी भएर गएकी थिइन्। उनको काका मोर्देकैले पनि एस्तरलाई सहायता पुर्याइराखेका थिए। तर यो मोर्देकै लगायत सारा यहुदी जातिलाई नाश गर्ने षड्यन्त्र भएको थाहा पाएपछि एस्तर रानीका यो खबर पुग्यो र उनले यो पूर्ण उपवासको घोषणा गरिन्। उनले यहुदी जातिलाई भनिन्, तपाईहरू पूर्ण उपवास बस्नुहोस्। 3 दिन 3 रातसम्म केही पनि नखानुहोस्, पानी पनि नखानुहोस्, खानेकुरा पनि नखानुहोस्। 3 दिनसम्म 3 रातसम्म स्वर्गका परमेश्वरसँग समय बिताउनुहोस्। सायद अहिले हाम्रो देशको परिस्थिति र स्वास्थ्य सङ्कट, यो सबै कारणले गर्दा आज नेपालका मण्डलीहरू हातमा हात मिलाएर, मनमा मन मिलाएर 3 दिनसम्म पूर्ण उपवास बसेर यो देशलाई निको पार्न सकिन्छ कि भन्ने मेरो प्रार्थना हो। त्यसै कारणले पनि आज मैले तपाईहरुको बीचमा यो सन्देश ल्याउने जमर्को गरेको। तपाईहरु वीरगञ्जमा बस्नुहुन्छ, वीरगञ्ज सिटीलाई तपाईले निको पार्न चाहनुहुन्छ भने तपाई वीरगञ्जमा भएका क्रिस्चियनहरूले यो 3 दिनको उपवासको ऐलान गर्न सक्नुहुन्छ। यो 3 दिनको पूर्ण उपवासको ऐलान गर्न सक्नुहुन्छ ताकि वीरगञ्ज सिटी परिवर्तन हुन सकोस्। तपाईले 3 दिनसम्म स्वर्गका परमेश्वरको अगाडि पानी पनि नखाएर, खाना पनि नखाएर, आफूलाई समर्पण गरेर जब तपाईले प्रार्थना गर्नुहुन्छ नि, स्वर्गका परमेश्वरको अचम्मको काम तपाईले देख्न सक्नुहुन्छ। हाम्रो परमेश्वर मानिसले सोचे जस्तो परमेश्वर होइन, हाम्रो विचार अनुसारको परमेश्वर होइन। हाम्रो परमेश्वर स्वर्ग र पृथ्वीका मालिक हो। हामीले सोचेको, मागेको, चिताएको भन्दा पनि बढ्ता गरी गर्न सक्ने परमेश्वर हुनुहुन्छ। तर हामीसँग विश्वास हुनु पर्यो, हामीसँग समर्पणता हुनु पर्यो। यो एस्तर रानीको विश्वास र समर्पणता देखेर म चकित हुन्छु है। यिनी डराउँदिनन्। त्यहाँको कानुनले यिनले आफ्नो कुरा राजाको अगाडि राख्न सक्दिनन्, तर यिनी आफ्नो ज्यान दाउमा लगाएर उपवास प्रार्थनाका साथ यहुदी जातिलाई बचाउनको लागि यिनले जुन प्रकारको उपवासको ऐलान गरिन्, त्यसले यहुदीहरूको इतिहासमा एउटा ठुलो ढोका खोलिदियो। सायद आज नेपालको इतिहासमा, यो देशमा, यो देशका कैयन मानिसहरू जो अकालमा अहिले मरिराखेका छन्, औषधि उपचार पाएका छैनन्, कति ठाउँमा भोकमरीको समस्या सुरु भइसकेको छ, कति ठाउँमा मानिसहरू एउटा सिटामोल पनि खान नपाएको अवस्थामा छ। कि आज हामीले यस्ता मान्छेको लागि पूर्ण उपवासको प्रार्थना ऐलान गर्न सक्दैनौँ? यो चुनौती हो, यो मण्डलीको लागि चुनौती हो। हामी मण्डली प्रभु येशू ख्रीष्टको शरीर भनेर चर्चको चाहिँ ठुलो ठुलो बोर्ड राखेर बस्नको लागि मात्र बोलाइएका होइनौँ। हामी यो देशलाई निको पार्नको लागि पनि बोलाइएका मान्छेहरू। हाम्रो समर्पणताले, हाम्रो विश्वासले, हाम्रो प्रार्थनाले यो देशलाई निको पार्छ, यो देशलाई परिवर्तन गर्छ। यो विश्वास हामीमा विकास गरेर
आज हामी यो पूर्ण उपवासमा हामी लाग्नुपर्छ कि प्रेरित 9 अध्यायको 9 पद तपाईले हेर्नुभयो भने प्रेरित 9 अध्यायको 9 पदमा प्रेरित पावल जब परिवर्तन भए अनि यिनले मण्डलीलाई सताउँथे, मण्डलीलाई सताउने कुरामा अगाडि बढिराखेका थिए। त्यसै क्रममा परमेश्वरसँग यिनको जम्का भेट हुन्छ येशू प्रभुसँग अनि 3 दिनसम्म यिनी आँखा नदेख्ने अवस्थामा पुग्छन्। त्यसपछि त्यहाँ प्रार्थना आयोजना हुन्छ। यो कस्तो प्रार्थना यहाँ हेर्नुस्, प्रेरित 9 अध्यायको 9 पदमा लेखिएको छ, अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न त पानी पिए। यो व्यक्तिगत समस्या, जीवनमा आएको व्यक्तिगत समस्या निको पार्न पनि यो पूर्ण उपवास कामयाबी हुनेछ। यो पूर्ण उपवास सफल हुनेछ। पूर्ण उपवास है, 3 दिनसम्म नदेख्ने भएको मान्छे जब 3 दिन 3 रात पानी र खाना नखाएर उपवास बस्छ। आज हाम्रो परिवारमा स्वास्थ्य सङ्कट हुन सक्छ, विभिन्न कुरा हुन सक्छ, हामीलाई थाहा छैन। मण्डलीका धेरै परिवारमा समस्या हुन सक्छ। मण्डलीका धेरै पास्टरहरू भेन्टिलेटरमा पल्टिराखेका छन्। यो उपवास आज मण्डलीले ऐलान गर्न सक्यो भने सायद स्वर्गका परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यस्तो प्रकारको उपवास है, अलौकिक शर्तको अधीनमा रहेर गरिने उपवास महत्त्वपूर्ण छ। तेस्रो उपवास है, पहिलो उपवास साधारण उपवास, दोस्रो उपवास पूर्ण उपवास, तेस्रो उपवास आंशिक उपवास। आंशिक, यो आंशिक उपवास कस्तो हो त म तपाईलाई बताउँछु। यो आंशिक उपवासमा पूर्ण रूपमा खाने कुराबाट अलग रहनु पर्ने शर्त छैन। यहाँ खाने कुरालाई सीमित गर्ने कुरा छ है। तपाईले साँझ खाएर बिहान र दिउँसो उपवास बस्न सक्नुहुन्छ। तपाईले दिउँसो खाएर बिहान र साँझ उपवास बस्न सक्नुहुन्छ। तपाई साँझ 7 बजे खाएर बिहान 10 बजेपछि खाने गरी 16 घण्टे उपवास बस्न सक्नुहुन्छ है। तपाईको शरीर अनुसार तपाईलाई जस्तो सुटेबल हुन्छ त्यस्तो प्रकारले तपाई उपवास बस्न सक्नुहुन्छ। यो आंशिक उपवास है। यहाँ यसमा के छ, खानेकुरा खाइन्छ तर सीमित मात्रै खाइन्छ, असीमित खानेकुरा खाइन्न। खानेकुरालाई नियन्त्रण गरिन्छ कि ब्रेकफास्ट मात्रै खाइन्छ कि लन्च मात्रै खाइन्छ कि डिनर मात्रै खाइन्छ है, तीनटै खाइदैन। कुनै एउटा खाइन्छ, अरु दुईटा चाहिँ छोडिन्छ। त्यस्तो प्रकारले बस्ने उपवास पनि पवित्र धर्मशास्त्र बाइबलमा हामीले देख्छौं। यो उपवास दानियल बसेका थिए। दानियलको पुस्तक 10 अध्यायको 3 पदमा म तपाईहरुलाई पढेर सुनाउँछु। दानियलको पुस्तक 10 अध्यायको 3 पदमा यसरी लेखेको छ, मैले कुनै मिठो खाना खाइन, न मासु न दाखमद्द मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिन। मिठो खानेकुरा नखाने, साग सब्जी थोरै खाना खाने अनि परमेश्वरसँग समय बिताउने है। दानियलले पनि यस्तो आंशिक उपवास अभ्यास गरेका थिए। यो 3 प्रकारको उपवास पवित्र धर्मशास्त्र बाइबलमा हामीले देख्छौं। आज नेपालका मण्डलीहरूको लागि चुनौती छ, कस्तो प्रकारको उपवास हामी बस्नुपर्ने हो। आज मण्डलीले गर्ने प्रार्थनाले यो देशलाई निको पार्न सक्छ। याद गर्नुहोस् है, दोस्रो इतिहास 7 अध्यायको 14 पदमा हामीले हेर्छौं है, मेरो नाम लिएको प्रजाले जब आफैलाई नम्र पारेर पश्चाताप गरेर आफ्ना सबै दुष्कर्महरूबाट फर्केर जब परमेश्वरमा समर्पित भएर प्रार्थना गर्छ, म तिनीहरूको प्रार्थना सुन्छु, तिनीहरूको देशलाई निको पार्छु भनेर परमेश्वरले भन्नुभएको छ। आज मण्डली मात्र यो देशको आशा हो। यदि नेपालमा कुनै आशा छ भने मण्डलीबाट आशा छ। राजनीतिकर्मीबाट यो देशमा आशा छैन। मण्डली नेपालको भविष्य हो। नेपालमा भएका असंख्य बालबालिकाहरूको भविष्य मण्डली हो। त्यसकारण पनि मण्डली जिम्मेवार भएर
यी दिनहरूमा अगाडि बढ्नुपर्ने आवश्यकता मैले देखिराखेको छु। तपाईहरू कस्तो प्रकारको उपवास बस्ने विचार गर्नुभएको छ तपाईहरूले सोच्नुहोस्। प्रभु येशू ख्रीष्ट आफैले यो आत्मिक अभ्यास, यो आत्मिक अनुशासन अभ्यास गर्नुभयो है। यो उपवास क्रिस्चियन आराधनाको एउटा हिस्साको रूपमा पनि हुन्छ, एउटा आराधनाको हिस्साको रूपमा पनि हुन्छ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गर्ने मण्डलीले उपवासमा समय बिताउन पर्ने पनि आवश्यकता छ है। तपाईले प्रेरितहरूको समयमा हेर्नुभयो भने मण्डलीहरूले उपवास बसेर आत्मिक अभ्यास गरेको कुरा हामीले देख्छौं। प्रेरित 13 अध्यायको 2 देखि 3 सम्म तपाईले हेर्नुभयो भने एन्टिओखियाको मण्डलीमा उपवास बसेको कुरा तपाईले देख्नुहुन्छ। 14 अध्यायको 23 पद, प्रेरितको पुस्तक 14 अध्यायको 23 पदमा देख्नुहुन्छ, 27 अध्यायको 33 पदमा देख्नुहुन्छ है कसरी मण्डली उपवास बस्थ्यो। आज हामी कसरी मण्डलीमा उपवास बसिराखेका छौं। उपवास महत्त्वपूर्ण छ, तर ठीक प्रकारको बाइबलीय उपवास आजको आवश्यकता हो। हामी खाली कर्मकाण्डी प्रकारले कसैलाई देखाउन म उपवास बसिया छु, म आत्मिक छु भन्ने कुराको खातिर मात्र उपवास बस्दैन। उपवासमा केही उद्देश्यहरू हुन्छन्। मैले छोटो समय छ, अब मेरो टाइम 5 मिनेट मात्र बाँकी छ। तपाईहरुले मलाई 9:15 सम्म भन्नुभएको छ। यो उपवास बस्दा 10 वटा उद्देश्यहरू छन्। उपवासका 10 वटा उद्देश्य जुन बाइबलीय छन्। तपाईले अरु पनि उद्देश्य तपाईको आफ्नो आवश्यकता अनुसार थप्न सक्नुहुन्छ, तर मैले यहाँ केही उपवास बस्नुका उद्देश्य 10 वटा उद्देश्य तपाईलाई बताउन चाहन्छु। सरसर्ती तपाईहरुले नोट गर्ने भए पनि गर्नुस्, नै भने मेरो यो सन्देश तपाईहरुले लाइभ गर्नु भएको छ, पछि फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। यहाँ 10 वटा उद्देश्य, उपवास बस्नुको 10 वटा उद्देश्य के हुन सक्छन् त भन्दा परमेश्वरलाई आदर गर्न। परमेश्वरलाई आदर गर्न हामी उपवास बस्न सक्छौं। परमेश्वरलाई सम्मान गर्न, आदर गर्न, किनभने उहाँसँग समय बिताउने मेरो जीवनको एउटा महत्त्वपूर्ण इच्छा हो भन्ने कुरालाई तपाईले आत्मसात गरेर उपवास बस्न सक्नुहुन्छ। दोस्रो, परमेश्वरबाट अझ धेरै अनुग्रह प्राप्त गर्न र परमेश्वरको घनिष्ठ उपस्थिति अनुभव गर्नका लागि परमेश्वरको अघि आफैलाई विनम्र तुल्याउन, जुन उपवास एजराले अभ्यास गरेका थिए। एजरा 8 अध्यायको 21 पदमा तपाईले हेर्नुभयो भने एजराले अभ्यास गरेको उपवासको विषयमा त्यहाँ छ है। एजराले गरेको यो 8 अध्यायको 21 पद म तपाईहरुको लागि पढ्छु। तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दिन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौं भनी मैले त्यहाँ अहवा नदीको किनारमा उपवास बस्ने घोषणा गरे है। एजराको यहाँ उपवासको उद्देश्य हेर्नुहोस् त है। परमेश्वरको उपस्थितिमा आफूलाई दिन तुल्याउन, आफ्ना निम्ति, आफ्ना बालबच्चाहरूका निम्ति, सम्पत्तिका निम्ति, कुशलताको निम्ति, यात्राको निम्ति हैन उपवास बस्ने उद्देश्य है। तेस्रो उपवास बस्ने उद्देश्य व्यक्तिगत पाप र असफलताप्रति शोक मनाउन। व्यक्तिगत पाप र असफलता, यो धरतीमा पाप नगरेको मान्छे एकजना पनि छैन। नेपालको सबभन्दा ठूलो पास्टर पनि पापी हो। पापी भएको कारण येशू प्रभु चाहिएको है। हामीले जिन्दगीमा क्रिस्चियन भएर पनि नचाहँदै पनि कति पटक जानेर नजानेर पाप गरिरहेका हुन्छौं। हाम्रा व्यक्तिगत पाप र असफलता प्रति शोक मनाउन, ती कुराहरूलाई स्वीकार गरेर परमेश्वरको अगाडि आफूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने उद्देश्यको लागि पनि उपवास बस्न सकिन्छ। चौथो कुरो, उपवासको उद्देश्य मण्डली, राष्ट्र र संसारको पापको निम्ति शोक मनाउन। मण्डलीमा आउने मान्छेहरूले पनि पाप गरिराखेका छन्, तिनीहरूको पापको पनि प्रायश्चित गर्नुपर्छ। यो देशमा भएका मण्डलीहरूले पाप गरेका छन्, देशमा भएका मानिसहरूले पाप गरेका छन्, राजनीतिक कर्मीहरूले पाप गरेका छन् हैन, र संसारमा
धेरै पापहरू भइराखेको छ। त्यो पापहरूको निम्ति पनि हामीले पाप स्वीकार गरेर परमेश्वरको अगाडि शोक मनाउन सक्छौँ, भन्न सक्छौँ प्रभु हाम्रा देशका राजनीतिकर्मीले गरेका पाप क्षमा दिएर यो देशलाई निको पार्नुहोस् है। हामीले यो पापप्रति शोक मनाउन, संसारको पाप, मण्डलीको पाप, राष्ट्रको पाप, जब यो पापको रोगबाट मान्छे मुक्त हुन्छ तब स्वस्थ हुन्छ। पाँचौं उद्देश्य उपवास बस्ने उद्देश्य। तपाईले अरू धेरै उद्देश्य लेख्न सक्नुहुन्छ, तर मैले केही बाइबलमा अभ्यास गरेका उद्देश्यहरू तपाईलाई बताउन गइराखेको छु। यो राष्ट्रको निम्ति शोक मनाउने उपवास तपाईले नेहेम्याको पुस्तक 9 अध्यायको 1 र 2 पदमा देख्न सक्नुहुन्छ है। नेहेम्याले कसरी प्रार्थना गरेका थिए। नेहेम्या 9 अध्यायको 1 र 2 पद म तपाईको लागि पढ्छु है। त्यही महिनाको 24औं दिनमा इजरायलीहरू भाङ्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। इजरायली वंशकाहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे। आफ्ना पाप, आफ्ना पुर्खाहरूको पाप। तपाईलाई थाहा छ नेपालमा धेरै जसो मानिसहरूका पुर्खाहरूले मूर्ति पूजा गरेका छन्। पवित्र धर्मशास्त्र बाइबलले भन्छ मूर्ति पूजाको पाप तेस्रो चौथो पुस्तासम्म पनि श्रापित हुन्छ। हाम्रो बाउबाजेले गरेको मूर्ति पूजाको पापको कारणले कतै हाम्रो देशमा सङ्कट आइराखेको छैन। यो पनि हामीले सोच्न पर्ने कुरा छ। त्यसकारण हामीले यी सबै कुरालाई मध्यनजर गरेर हामीले प्रायश्चित गर्न जरुरी छ, पश्चाताप गर्न जरुरी छ, परमेश्वरको अगाडि आफूलाई पानी जस्तै खन्याउन जरुरी छ। पाँचौं उपवासको उद्देश्य के छ भने नयाँ कामको निम्ति अनुग्रह खोज्न र आफैलाई फेरि परमेश्वरमा समर्पित गर्न। नयाँ कामको निम्ति है। तपाईले गरिरहनु भएका कामहरूबाट तपाईले केही नयाँ काममा तपाईँ स्विच गर्न चाहनुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ भने पनि तपाईले उपवास बसेर परमेश्वरको अगुवाई खोज्न जरुरी छ। आफूलाई नयाँ कामको निम्ति अर्पण गर्न जरुरी छ। त्यस्तो तपाईको जीवनमा आएको छ भने तपाईले यो 3टा प्रार्थना मध्ये कुनै एउटा प्रार्थना, उपवास प्रार्थना रोज्न सक्नुहुन्छ है। 6औं उद्देश्य, यो घण्टी बजेको मेरो समय सिद्धिएर त होइन नि, अब म छिटै सिद्ध्याउँछु, चिन्ता नगर्नुहोस्। 6औं उहाँको नजिक गएर परमेश्वरको खोजी गर्न र अगाडि बढ्नबाट रोक्न खोज्ने आत्मिक शक्तिहरूको विरुद्ध निरन्तर प्रार्थनामा लागिरहन है। परमेश्वरको नजिक गएर यो 6औं परमेश्वरको खोजी गर्न र अगाडि बढ्नबाट रोक्न खोज्ने आत्मिक शक्तिको विरुद्ध निरन्तर लागिरहन है। हामीलाई जीवनमा अगाडि बढ्नदेखि रोक्ने धेरै बाधा अवरोधहरू आइरहन्छ। यी आइरहने बाधा अवरोधहरूलाई छिचोलेर अगाडि बढ्नको लागि हामीलाई एउटा आत्मिक सामर्थ्य चाहिन्छ। त्यसको लागि, त्यो उद्देश्यको लागि पनि हामी उपवास बस्न सक्छौँ। 7औं उद्देश्य पश्चाताप प्रकट गर्न र त्यसद्वारा परमेश्वरको निम्ति मार्ग बनाउनका लागि उहाँले घोषणा गर्नुभएको न्याय गर्ने मनसाय परिवर्तन गर्नुहोस् भन्नको लागि। कतिपटक उपवास प्रार्थनाले परमेश्वरले हाम्रो विरुद्धमा न्याय गर्न खोज्नु भएको कुरालाई हामीले परिवर्तन गर्न सक्छौँ है। तपाईले यो हेर्नुभयो भने सामुएल 12 अध्यायको 16 पद 22 पद, तपाईले देख्नुहुन्छ पहिलो राजा 21 अध्यायको 27 देखि 29 पद। यी खण्डहरूमा परमेश्वरका मानिसहरूले प्रार्थना गरेर परमेश्वरले गर्न खोज्नु भएको न्यायलाई उनीहरूले परिवर्तन गर्न सकेका छन् उपवासको माध्यमबाट। 8औं उद्देश्य उपवासको 8औं उद्देश्य दुष्टको बन्धनमा रहेका मानिसहरूलाई उद्धार गर्न है। हाम्रा आफन्त, हाम्रा नालनाता, हाम्रा छरछिमेकका मानिसहरू दुष्टको बन्धनमा छन्। ती दुष्टको बन्धनमा भएका मानिसहरूलाई स्वतन्त्र गरेर परमेश्वरको राज्यमा डोर्याउन पनि उपवासको जरुरी छ है। उपवास बसेर तपाईले मानिसहरूलाई परमेश्वरको राज्यमा डोर्याउन सक्नुहुन्छ, सुसमाचारको काम गर्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईले उपवास बस्न सक्नुहुन्छ। तर कुन प्रकारको उपवास बस्ने तपाईको समर्पणता अनुसार तपाईले निर्णय गर्नुस्। मैले 3 प्रकारको उपवास बताएँ, साधारण उपवास, पूर्ण उपवास र आंशिक उपवास।
यो तीनटा मध्ये कुन चाहिँ उपवास रोजेर तपाईले कतिवटा उद्देश्य राखेर कसरी प्रार्थना गर्ने यो तपाईले आफ्नो समर्पणताको आधारमा तपाईको विश्वासको आधारमा तपाईले निर्धारण गर्ने हो। अब 9 उद्देश्य उपवासको 9 उद्देश्य के छ भने परमेश्वरको इच्छा सम्बन्धमा प्रकाश र बुद्धि प्राप्त गर्न। परमेश्वरको इच्छा मेरो जीवनमा के छ त, मेरो सेवाकाईमा परमेश्वरको इच्छा के छ त, बुद्धि के छ त भनेर मैले त्यसको प्रकाश पाउन पनि म उपवास बसेर परमेश्वरको इच्छा मैले मेरो जीवनमा खोज्न पर्छ। त्यसको लागि पनि म उपवास बस्नुपर्छ कि मैले अहिले गरिरहेको काम मैले परमेश्वरको इच्छा अनुसार गरिराखेको छु भन्ने कुरामा सुनिश्चित हुन पनि उपवासको जरुरी छ। मैले मेरो जीवनमा धेरै पटक उपवास प्रार्थना बसेको छु र एकपटक म यो पूर्ण उपवास एकपटक मात्रै बसेको छु मेरो जीवनमा। 3 दिन मैले केही पनि खाइन, पानी पनि खाइन, भात पनि खाइन। त्यो 3 दिनको उपवासले मेरो जीवनमा मैले नसोचेका मार्गहरू खोलिदिएको छ, धेरै आशिषहरू ल्याएको छ, मैले नचिताएका कुराहरू मेरो जीवनमा भएका छन्। यो पूर्ण उपवास, किनभने यसको लागि बिना समर्पणता यो मानिसले गर्नै सक्दैन। अलौकिक शक्ति बिना यो उपवास मान्छे बस्नै सक्दैन। त्यसकारण यस्ता उपवास कसरी बस्ने तपाईले निर्धारण गर्नुहोस्। र अन्तिम 10औं उद्देश्य उपवासको आत्माको झरी वा भरिपुरीको निम्ति। आत्माको झरी भनेको पवित्र आत्माको भरिपूर्णताको निम्ति, उहाँका मानिसहरूको निम्ति पृथ्वीमा ख्रिस्टको आगमनको निम्ति मार्ग तयार पार्न। हैन, सबभन्दा पहिला त म आफै पवित्र आत्माले भरिन, पवित्र आत्माको झरीले म भिज्न, र म जब पवित्र आत्माको झरीले भिज्छु म अरूलाई पनि भिजाउन सक्छु, परमेश्वरको आगमनको लागि मानिसहरूलाई तयार गर्न सक्छु। त्यो उद्देश्यको लागि पनि म उपवास बस्न सक्छु। त्यसकारण मैले आज तपाईहरुलाई उपवासको विषयमा मैले अझै यी सबै कुराहरूलाई समयको पाउबन्दीको कारणले गर्दाखेरि मैले अझै बढी व्याख्या गर्न सकिन है। यो विषयमा म 2-3 घण्टा तपाईहरुलाई प्रवचन दिन सक्छु, तर मैले मेरो सबै कुरा तपाईहरुको अगाडि राख्न चाहेको कारणले मैले छिटो गएँ। अब अन्तिममा यशाया 58 अध्यायका केही खण्डहरू पढेर अनि मैले आजको यो मेरो सन्देशलाई यही अन्त्य गर्ने विचार गरेको छु। आउनुहोस् हामी यशाया अगमवक्ताको सन्देश 58 अध्याय पढेर अनि मैले यो आजको मेरो सन्देशलाई अन्त्य गर्नेछु। यहाँ यसरी छ, यशाया 58 अध्याय। चर्को गरी करा नथाम, तुरैको आवाज जस्तै उच्च स्वरले करा। मेरो प्रजालाई तिमीहरूको बाघीपन र याकुबको घरानालाई तिमीहरूका पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनौ खोज्छन् जे ठीक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिक आउन भनी उत्सुक भएका देखिन्छन्। तिनीहरू भन्छन् हामीहरू उपवास बस्यौं र किन तपाई देख्नुहुन्न, हामीहरू विनम्र भयौं र किन तपाई ध्यान दिनुहुन्न। तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पूरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाई र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैन के मैले चुनेको उपवास यस्तै हो। मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालोले झैं आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र हो यो। के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्य दिन भन्छौ। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र। आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र। तब तिमीहरूको ज्योति बिहान झै फुटेर निस्कन्छ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि जानेछ
र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ म यही छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरले हामीहरूलाई यस्तो प्रकारको उपवास अभ्यास गर्न शक्ति र सामर्थ्य दिनुभएको होस् र हाम्रो बिन्ती प्रार्थना स्वर्गमा सुनवाई भएको होस् र यो देशलाई हामीले निको पार्न सकौँ। आउनुहोस् प्रार्थना गरौँ। पिता परमेश्वर प्रभु, हामीसँग बोल्नु भएको लागि तपाईलाई धन्यवाद चढाउँदछौँ। प्रभु, यो उपवासलाई हामीले अभ्यास गरेर हाम्रा मण्डलीहरूलाई निको पार्न सकौँ, देशलाई निको पार्न सकौँ। प्रभु, अहिले विभिन्न प्रकारको स्वास्थ्य सङ्कटमा प्रभु रहनुभएका यो देशमा तपाईँको सेवा गर्ने मानिसहरूले छुटकारा प्राप्त गरेर नयाँ जीवन पाएर जीवित भएर फेरि तपाईँको सेवामा लागि पर्न सक्नु भएको होस्। यो देशलाई निको पार्नुहोस्। तपाईँ मात्रै यो देशको आशा हुनुहुन्छ। पिता परमेश्वर, हामीसँग बोल्नु भएको लागि तपाईलाई धन्यवाद चढाउँछौँ। हाम्रो बिन्ती प्रार्थना सुन्नु भएको लागि तपाईलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन। प्रभु येशूले तपाईहरु सबैजनालाई आशीर्वाद दिनुभएको होस्। यो वचन बोल्ने मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद। जय मसीह। ल, हामी आदरणीय पास्टर शिवहरि भट्टराई गुरुबालाई हामी जोरदार ताली बजाएर धन्यवाद दिन्छौँ। यो समय सान्दर्भिक र अति आशिषमय वचन हाम्रो बिचमा उहाँले ल्याउनु भएको छ अनि हामी सबैजना आशिषित भएका छौँ। हामी सबैले पक्कै पनि यो उपवासका विषयमा एकदम क्लियर भएका छौँ। हामीले 3वटा कुराहरू आज पक्कै पनि यहाँबाट फर्केर जाँदा सिकेका छौँ। अनि हामीले साधारण उपवास अनि पूर्ण उपवास र आंशिक उपवासका विषयमा सुन्दै हामीले 10वटा उद्देश्य, उपवासको 10वटा उद्देश्य समेतलाई पनि आज हाम्रो बिचमा हामीले सुन्न पाएका छौँ। हुन त उद्देश्यहरू अझै अरू थप्न पनि सकिन्छ, अरू उद्देश्यहरू पनि राख्न सकिन्छ, तर यहाँ उहाँले विषय नै त्यस्तो दिनुभएको थियो। त्यो बाइबलीय उपवास भनेर, जुन बाइबलीय उपवास जब हामी ग्रहण गर्छौँ त्यसले चाहिँ हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा, देशमा एउटा ठुलै आशिष ल्याउने कुरा, परिवर्तन ल्याउने कुरा आज हामीले पाएका छौँ। हामी धेरै धेरै धन्यवाद भन्छौँ आदरणीय गुरुबा शिवहरि भट्टराईज्यूलाई। फेरि पनि धन्यवाद। अब हामी लगत्तै प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। हाम्रो बीचमा यो महत्त्वपूर्ण वचन आफ्नो दासद्वारा हाम्रो बीचमा ल्याउनु भएको लागि धन्यवाद। सर्वशक्तिमान परमेश्वर पिता, साँच्चै प्रभु, अनि आजका दिनहरूमा हामीले के गर्न सक्ने रहेछौँ, सबै कुरा तपाईँमा नै आशा छ। हामी तपाईँमा नै केन्द्रित भएर तपाईँसँग हामीले माग्न सक्छौँ र अनि यो कठिन अवस्थामा उपवास सहित हो प्रभु तपाईँलाई निवेदन गर्न सक्छौँ। हो परमेश्वर पिता, अनि आज देशमा एउटा देश आक्रान्त अवस्थामा रहँदा हो प्रभु तपाईँ परमेश्वरलाई पुकार गर्न सक्छौँ र प्रभु गुहार गर्न सक्छौँ। हाम्रो गुहार तपाईँबाट नै आउँछ। अनि प्रभु येशू, हामी तपाईँको शरणमा आएका छौँ। हामी सबैलाई लिनुहोस्। आज जुन वचन हाम्रो बिचमा ल्याउनु भयो, पक्कै पनि यो वचन सुन्ने हरेकले कहीँ न कहीँ केही न केही एउटा निर्णय गर्ने एउटा सङ्कल्प गर्नुभएको छ। म पनि केही न केही उपवासको विषयमा म यसो गर्नेछु भन्ने कुराको एउटा दृढ सङ्कल्प लिनको लागि बाटो ढोका खोलिदिएको छ। हामी धन्यवाद दिन्छौँ सर्वशक्तिमान परमेश्वर पिता। अनि साथसाथै हामी प्रार्थना गर्दछौँ हाम्रो बिचमा जुन दासले यो वचन ल्याउनु भयो उहाँलाई, उहाँ र उहाँका परिवार मण्डलीको लागि प्रभु आशिष माग्छौँ। अनि तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस् भन्ने सुरक्षा माग्छौँ। प्रभु आफ्नो दासलाई सबै कुराबाट बचाइराख्नु भएको होस् भनेर पनि प्रार्थना गर्छौँ। र परमेश्वर पिता, साथै प्रार्थना गर्दछौँ फेरि पनि जो जतिजना शारीरिक रूपमा
अहिले कमजोर हुनुहुन्छ, बिरामी हुनुहुन्छ, ती सबै व्यक्तिहरूको निम्ति पनि चङ्गाईको निम्ति, छुटकाराको निम्ति, निको हुनको लागि तपाईँ प्रभुसँग गुहार गर्छौँ। प्रभु तपाईँ परमेश्वरले नै के आफ्ना लोकहरूलाई लिनुभएको होस्, तपाईँमा नै हामीहरूको आशा छ। हे परमप्रभु, तपाईँ परमेश्वर जो हामीहरूका उद्धारकर्ता, मुक्तिदाता, छुटकारा दिनुहुने परमेश्वर, चङ्गाई दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँमा नै बिन्ती गर्छौँ, ग्रहण गर्नुभएको होस्। र सर्वशक्तिमान प्रभु, तपाईँको प्रेम र तपाईँको अनुग्रहको लागि हामी धन्यवाद भन्दै, अब परमेश्वर तपाईँको प्रेम, प्रभु येशू तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको शान्ति र सङ्गति, हे प्रभु येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी प्रत्येकको साथमा सदा अनि सर्वदा बनिरहन्। सबैले भनौँ आमेन। सबैजनालाई जय मसीह।